यस कार्यक्रमका प्रायोजक देशको मेरुदण्ड जगदम्बा स्टील, मेरो देश मेरो जगदम्बा सिमेन्ट, Vimto seriously mixed up fruit, Kelvinator, the coolest one, CG refrigerator, आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिका बारेको दृष्टिकोण देखाउने कोसिस गर्दछौँ। विशेष गरिकन तात्कालीन र समसामयिक सन्दर्भमा राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा चलेका बहसहरू, चर्चाहरू र परिचर्चाहरूका सन्दर्भमा सम्बन्धित पक्ष र विषयहरूका सन्दर्भमा उठेका प्रश्नहरूमा आफ्ना खालका दृष्टिकोणहरू हुन सक्दछन्। विशेष गरिकन राजनीतिक दलहरूका महाधिवेशन, राष्ट्रिय सम्मेलन वा बैठक चलिरहँदाखेरि ती बैठकका पक्ष विपक्ष र ती बैठकका विभिन्न पक्षहरूले उठाउने तर्क, तथ्य र प्रस्तुतिले हाम्रो समग्र समाजलाई उद्वेलित गर्दछ र समाजले एक न एक किसिमबाट धारणा बनाउन प्रेरित गर्दछ। यद्यपि संसारभरिको मानिसहरूको मनोदशा यस्तो होला कि टेलिभिजनको स्क्रिनमा वा संसारमा हुने कुनै पनि घटनाको पक्ष र विपक्ष वा तटस्थ वा कुनै न कुनै पक्षमा उभिन मानिसहरूलाई बाध्य बनाउँछ। त्यही भएर होला सायद कहिल्यै कसैले चिन्दै नचिनेको फुटबल खेलमा वा क्रिकेटमा वा विभिन्न खालका सौन्दर्य प्रतियोगिताहरूमा समेत मानिसहरू, संसारको अनकन्टा कुनादेखि अर्को कुनासम्मका मानिसहरू कसै न कसैको पक्षमा उभिन्छन् र त्यसको पक्षमा पैरवी गर्दछन् र त्यसको पक्षका फ्यान बन्दछन्। यस्तो मनोदशा बढिरहेको बेला नेपालमा अहिले नेकपा एमालेको 9 महाधिवेशनको चर्चा सुरु भएको छ। महाधिवेशनका सन्दर्भमा विभिन्न खालका रोचक उखान टुक्का, प्रस्तुति, तर्क र तिग्डमका समेत कुराहरूले मिडिया छाउने गरेको छ। यसै सन्दर्भमा 9 महाधिवेशन, एमालेको महाधिवेशन, विचार, राजनीति, कार्यक्रम, कार्यदिशा भन्दा पनि को त्यो त्यस पार्टीको अध्यक्ष को हुने, माधव नेपाल हुने वा केपी ओली हुने वा दुईटाका बीचबाट फेरि पनि झलनाथ खनालले नै मौका पाउने भन्ने जस्ता कुराहरूका वरिपरि घुमिरहेको छ। यद्यपि राजनीतिक पार्टीहरूले आफ्नो धर्म अनुसार आफ्नो नीति भएको, विचार भएको, कार्यक्रम भएको, सिद्धान्त भएको, त्यो जस्तो सिद्धान्त, नीति, विचार र कार्यक्रमहरू कसैसँग नभएको भन्ने दावी गर्दछन्। यो एउटा परम्परा हो, स्थापित परम्परा हो, जुन यथावत चलिरहेको छ र एमालेको महाधिवेशनका सन्दर्भमा पनि चलेकै छ। हामीले गएको 1 महिनादेखि एमालेको महाधिवेशनका सन्दर्भका समाचारहरू र त्यसमा उठेका तर्क वितर्कहरू माधव नेपाल र केपी ओली पक्षका मानिसहरूले, नेता कार्यकर्ताहरूले, समर्थकहरूले र प्रचारकहरूले प्रचार गरेका कुराहरूलाई मिडियाका क्षेत्रबाट हेर्यो भने एउटा साँच्चीकै रमाइलो परिदृश्य देखा परिरहेको छ। माधव नेपालको वा केपी ओलीको उनीहरूको व्यक्तित्व, राजनीति, विचार, सिद्धान्तले भन्दा लवाई खवाई, हिँड डुल, उठ बस, विगतमा उनीहरूले गरेको समसरका सन्दर्भको बहस सबभन्दा बढी चलेको छ। माधव नेपालले कोसँग बस उठ गरे, कोसँग खानपिन गरे, कस्तो कपडा लगाए, कोसँग कस्ता कुरा गरे भन्ने कुरा, र केपी ओलीले जनआन्दोलनको बेला वा त्योभन्दा पहिला वा स्वयं केपी ओली आफैले रोचक किस्साहरू प्रस्तुत गरेर आफू 22 वर्षदेखि 36 वर्षसम्मको उमेरको 14 वर्ष के जेलमा कुनै चटक देखाउन वा फोटो खिच्न वा केका लागि म बसेको थिएँ भन्ने जस्ता कुरा अगाडि सारेर नेपाली राजनीतिका पाठक, दर्शकहरूलाई एउटा रमाइलो प्रस्तुति वा मनोरञ्जन दिइरहनु भएको छ। यसै सन्दर्भमा आज हामीले यस हप्ता काठमाडौँ उपत्यकामा भएका माधव नेपाल, केपी ओली र झलनाथ खनालहरूले सार्वजनिक समारोहहरूमा विशेष तयारीका साथ उहाँहरूले प्राप्त गरेको अहिलेसम्मको ज्ञान, अनुभव र उहाँहरूको दूरदृष्टिका आधारमा कार्यकर्ताका अगाडि सबैभन्दा आफूलाई उम्दा उम्मेदवार ठहराउन कोसिस गर्दै भए जतिको बल लगाएर बोलेका केही कुराहरूलाई तपाईहरू समस्तै प्रस्तुत गर्न कोसिस गर्दैछौँ। सबैभन्दा पहिला 15 वर्षभन्दा बढी नेकपा एमालेको नेतृत्व गरेका, पार्टीको महासचिव बनेका तर सेरेमोनियल खालले पार्टी अध्यक्ष मनमोहन अधिकारी भएका बेलामा उहाँ महासचिव भएका कारणले आफू कार्यकारी प्रमुखको पदमा, मुख्य पदमा कहिल्यै बसेको थिइन भन्ने ढङ्गले समेत माधव नेपालले आफूलाई
यसपटक महासचिवको उम्मेदवार हुनु नैसर्गिक अधिकार भएको, अनुभव भएको, सिद्धान्त भएको, विचार भएको, नीति भएको जस्ता अनेक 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 राम्रा कुराहरूको फेरस्तका साथ यसरी आफूलाई देशभरिबाट छानिएर आएका प्रतिनिधिहरूले चुन्नुपर्ने धारणा राख्नु भएको छ। हाम्रो पार्टीको महाधिवेशन, नव महाधिवेशन अब त आइसक्यो र यो महाधिवेशनले खास गरी 4वटा कुरामा ध्यान केन्द्रित गरिरहेको छ। एउटा 2062 त्रिसठीको जनक्रान्तिलाई कसरी हेर्ने र यस सन्दर्भमा अझै पनि कहीँ इफ एन्ड बट्स, अहिले क्रान्ति त भएको जस्तो छ तर अझै पुरा भएको छैन भन्ने अलिकति अन्योलपूर्ण सोच। पहिले त भएको छैन भन्ने मान्यता सुनिन्थ्यो, अब अलिकति अन्योलपूर्ण सोच रहेको छ। पक्नुसँग संविधान बन्न दिनुहोस् त्यसपछि पो हुन्छ, पक्नुसँगको चुनाव हुन दिनुहोस् तब न हुन्छ भन्ने खालका यी पक्नुसँगका कुराहरू होइन। चीनमा 1949मा क्रान्ति सम्पन्न भयो, त्यहाँ फेरि ब्याक भयो। 1954मा संविधान बन्यो, संविधान बनेपछि बल्ल क्रान्ति सम्पन्न भयो भने कहीँ पनि ब्याक हुँदैन। भारतमा 1947मा भारत मुक्त भयो। 1951मा भारतमा संविधान बन्यो, 51मा संसारको अरू देशमा पनि त्यस्तै भइरहेको हुन्छ। त्यसैले राष्ट्रिय क्रान्ति अरूको होइन, पुरा भइसकेको छ। त्यसले दुविधा हुँदैन, नभए राष्ट्रिय क्रान्तिको कार्यभार के छ भन्ने कुरामा हामी अलि बोलिरहेको हुन्छ। अवश्य कतिपय कामहरू गर्नुपर्ने हुन्छ, संविधान निर्माणका दायित्व छन्, संरचना निर्माण गर्नुपर्ने कामहरू छन्, यी सबै हुँदै जान्छ। दोस्रो, नेपाली समाजको चरित्र बदलिएको छ। यो अर्धसामन्ती अर्धपुरुष यो पुँजीवादी चरणमा प्रवेश गरेको छ। अवश्य पनि पुँजीवादको विकासको स्तरको हिसाबले हो भने यो प्रारम्भिक चरणमा छ। यो प्रारम्भिक चरणमा भएकोले पुँजीवादको राष्ट्रिय पुँजीको व्यापक विकास गर्नुपर्छ। जब पार्टीले नीति नै लिँदैछ कि अब हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ, राष्ट्रिय पुँजीको विकास गर्ने चरण। स्वाभाविक रूपमा यो चरणमा अब उद्यमशीलताको भूमिका बढ्छ, उद्यमीहरूको भूमिका र महत्त्व बढेर जान्छ र रोजगारीको ठुलो सम्भावना हुने क्षेत्र यो नै हुनेछ। तर सँगसँगै हामी नेपालको अर्थतन्त्रलाई गति प्रदान गर्नका लागि, डबल डिजिट ग्रोथ रेट हासिल गर्नका लागि, अनि त्यो ग्रोथ रेट मात्रै होइन त्यसलाई सामाजिक न्यायसँग, वितरण प्रणालीसँग जोड्नका लागि समेत हामीले उचित ध्यान दिनेछ। तर समाजको चरित्र बदलियो। अब नेपाल पुँजीवादमा प्रवेश गरेको छ, तर हामी दलाल पुँजीवादका विरुद्धमा छौँ, हामी लोकशाही पुँजीवादका विरुद्धमा छौँ, हामी राष्ट्रिय पुँजीवादको पक्षमा छौँ। यो क्लियर दृष्टिकोण लिएर तेस्रो, अब जनताको बहुदलीय जनवादले जनताको जीवनमा परिवर्तनको अनुभूति दिलाउनुपर्छ। हिजो आर्थिक क्षेत्रमा परिवर्तनको अनुभूति त्यसले प्रदान गर्यो भने अब सामाजिक जीवनमा, आर्थिक जीवनमा परिवर्तनको अनुभूति दिलाउनुपर्छ। यसकारण जनताको बहुदलीय जनवादलाई विकास समर्थन गर्नुपर्छ। यी 3टा कुराहरूमा हामी सहमत भइसकेपछि चौथो विषय बन्छ कस्तो पार्टी बनाउने। अब हामी चुनावमा जाने भएको हुनाले हामीले संसदीय पार्टी बनाउने भने कसैको सोच होला, त्यो गलत हुन्छ। अब हामी आर्थिक विकासमा जाने भएको हुनाले पैसा नै सबै थोक हुन्छ भन्ने मान्यता विकसित हुन सक्छ। यी सबै कुराहरूभित्र हाम्रा केही मूल्य र मान्यताहरू छन्, हाम्रा केही वर्ग दृष्टिकोणसँग जोडिएका, राजनीतिक दृष्टिकोणसँग जोडिएका कुराहरू छन् जसलाई हामीलाई अरूभन्दा भिन्न बनाउँछ। हामी कम्युनिस्ट हौँ, कम्युनिस्ट रहन्छौँ। हामी आम जनतासँग जोडिएका छौँ, जनताको पीर मार्गमा हाम्रो पीर मार्ग हुनेछ, जनताको समस्या हाम्रो समस्या हुनेछ। तर जनता हाम्रो हात पक्षमा तपस्मा आउँदैनन् जबसम्म हामी आर्थिक प्रगति गर्दैनौँ। यही आर्थिक प्रगति गर्न सकेको हुनाले सोभियत सङ्घ समाजवाद ढल्यो, आर्थिक प्रगति गर्न सकेको हुनाले पूर्वी युरोपको समाजवाद ढल्यो। यसमा शिक्षा र समाजवाद भनेको उत्पादक शक्तिको तीव्र विकास हो। यी सबै कुराहरूको आधारमा हामी के निष्कर्षमा पुगिरहेका छौँ भने अब उत्पादनसँग कार्यकर्ताहरू जोडिनुपर्छ। उत्पादनसँग जोडिने भएको हुनाले
उनीहरू मेहनती हुनेछन्, इमानदार हुनेछन्, उनीहरू गतिशील हुनेछन्, उनीहरूमध्ये प्रतिभाशालीहरूको खोजी गरिनेछ, जसले नयाँ नयाँ क्षेत्रको पहिचान गर्न सकुन्, काममा उत्कृष्ट साबित हुन सकुन् र तर जनतालाई नबिर्सियोन्, त्यो जनताको त्यो हिस्सालाई नबिर्सियोन् जो सधैँभरि शोषण उत्पीडनको मारमा गरेका छन्। यस अर्थमा हामीले आदिवासी जनजातिको कुरा गर्छौँ, यस अर्थमा हामी महिलाको कुरा पनि गर्छौँ, यस अर्थमा हामी दलितको कुराहरू पनि गर्छौँ, यस अर्थमा हामी मधेसी समुदायको पनि कुरा गर्छौँ, यस अर्थमा हामी मुस्लिम समुदाय, थारू समुदाय र ती सबै पिछडिएको क्षेत्रका जनताहरूको बारेमा पनि हामी नबिराइकन नछुटाइकन यी कुराहरू हामी उल्लेख हो। यी सबै दृष्टिकोण बोकेर अगाडि बढ्नुपर्ने भएको हुनाले यो पार्टीलाई क्रान्तिकारी स्पिरिटकै साथमा अगाडि बढाउनुपर्छ, क्रान्तिकारी गतिकै साथमा अगाडि बढाउनुपर्छ, तर यो गतिशील बनाउनुपर्छ। सिङ्गो पार्टीमा नयाँ ऊर्जा दिनुपर्छ, कार्यकर्ताहरूमा भ्रष्टीकरणको प्रवृत्ति नहुर्कियोस्, जसरी पनि पैसा सङ्कलन गर्ने प्रवृत्ति नहुर्कियोस्, अरूको कमाईमा लुट्ने प्रवृत्ति नहुर्कियोस्। यी सबै कुराहरूमा हामी ध्यान दिएर भ्रष्टीकरणलाई कसरी जोगाउने, अरूको कमाईलाई लुट्ने प्रवृत्तिलाई समाप्त कसरी गर्ने, काम गर्ने, राज्यलाई ताक्ने, त्यसमा गौरव बोध गर्ने, राम्रो काम गरे बापत राज्यले नीति दिने, यो क्षेत्रलाई विकास गर्नलाई राज्यले छुट दिने। किन भन्दा सिङ्गो राष्ट्रको अर्थतन्त्रको हितमा छ, अर्थतन्त्रको ग्रोथको निम्ति त्यो उपयोगी हुन्छ, रोजगारी प्रवर्धनको निम्ति उपयोगी हुन्छ। त्यो त्यसको लाभ तपाईँले लिने, व्यक्तिगत निजी होइन, सिङ्गो क्षेत्रले लाभ। जस्तो हाइड्रो पावर, जब हामी हाइड्रो पावरलाई जुन जोड दिन खोजिरहेका छौँ भने बिजुलीको उत्पादनमा जोड दिइरहेका छौँ, राज्यले चाहे त्यो तपाईँको ट्रान्समिसन लाइन जोड्ने कुरा होस्, चाहे बाटो निर्माण गर्ने कुरा होस्, राज्यले किन नगर्ने? त्यसो हुनाले पनि हामीले मध्य पहाडी राजमार्गको कुरा, 10वटा नयाँ सहरको निर्माण गर्ने कुरा, यी लगायतका धेरै हामीले सडक सञ्जालको विस्तार गर्ने कुरा गरिरहेका छौँ, रेलवे सञ्जालको विस्तार गर्ने कुरा गरिरहेका छौँ, अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरिरहेका छौँ, पर्यटन प्रवर्धनको कुरा गरिरहेका छौँ, हामी जलविद्युतको विकासको कुरा गरिरहेका छौँ र सँगसँगै हामी अत्यन्तै शिक्षित दक्ष जनशक्ति निर्माणको कुरा गरिरहेका छौँ र समग्रतामा सेवा क्षेत्रको विकास गर्ने कुरा गरिरहेका छौँ। यी सबै कुराहरूको सन्दर्भमा हाम्रो पार्टी अब नयाँ चुनौती, हिजो आर्थिक चुनौतीको सामना, राजनीतिक चुनौतीको सामना गरे जस्तै आर्थिक चुनौतीको सामना गर्न, आर्थिक व्यवस्थापन गर्न, रोजगारी प्रवर्धन गर्न, देशलाई अल्पविकसितबाट विकासशील राष्ट्रको तहमा पुर्याउने, त्यसपछि विकसित राष्ट्रको स्तरमा नेपाल राष्ट्रलाई पुर्याउने यो नयाँ अनिवार्य पनि अरू कसैबाट पार लाग्ने वाला छैन। नेपालको राजनीतिमा विद्यमान सबै शक्तिलाई हेर्ने हो भने त्यो क्षमता, त्यो खुबी, त्यो दृष्टिकोण छ भने त्यो नेकपा एमालेसँग छ। त्यो आत्मविश्वासका साथ हामी अघि बढ्नुपर्छ, त्यो क्षमता हामीले प्रदर्शन गरेका छौँ, त्यो खुबी हामीसँग छ, त्यो अन्तर्निहित हामीसँग त्यो ऊर्जा छ। त्यो ऊर्जालाई हामीले अब उजागर गर्नुपर्दछ नेपालको प्रगति र परिवर्तनको लागि। यसै लागि यो महाधिवेशनले कस्तो नीति र कस्तो नेतृत्व भन्ने कुरामा बहस केन्द्रित गर्नु पर्यो। तर हाम्रो दुर्भाग्य के भयो भने को नेता भन्ने कुरामा पर्दा नेताको नाक, मुख, आँखा, कानमा नेताको मुख हेर्ने होइन। कस्तो नेतृत्व चाहिन्छ अबको चुनौतीको सामना गर्ने, त्यो नेतृत्वमा हुनुपर्ने विशेषताहरू के हुन्? त्यो नभए पाले पालो अनि पाले पालोको 20 वर्ष एउटा त्यो सम्झौता जतिसुकै भाग्सो गरे पनि सत्य त सत्य नै हो नि। त्रिपुरेश्वरको कार्यक्रममा त हाम्रै कानले सुनेका हौँ, फलानो पछि फलानो, फलानो पछि फलानो, फलानो पछि फलानो। सिन्डिकेटको कुरा आएको होइन र यो मञ्चमा आएर कसैले खण्डन गर्दै माथि सुसत्य हुन सक्छ? सक्दैन। त्यसमा सिन्डिकेट चल्नेवाला छैन। प्रतिस्पर्धाबाट जाने कुरा गरिसकेपछि प्रतिस्पर्धा मात्रै आँट गर्नुपर्छ। हस्तान्तरण रोइ कराई गरेर हस्तान्तरण हुन्छ। योग्यता क्षमता प्रदर्शन गर्न सक्नुपर्छ। कामको मैदानमा, कामको क्षेत्र। यो म्याराथन रेस होइन, म्याराथन रेस त होइन। सारा पार्टीलाई सञ्चालन गर्ने प्रतिस्पर्धामा उत्रिने भन्ने कुरा कम हो। त्यही भारतमा हेर्ने हो भने नरेन्द्र मोदीले कत्रो म्याराथन कति नै पैदा गर्यो, तरङ्ग नै पैदा गर्यो, एकदम पुरै सारा भारतमा एउटा तरङ्गित गरे। के गर्नुहुन्छ तपाईँ?
हुनुपर्ने पालो पुरानो बुढो आडवाणीजीलाई दिए हुन्थ्यो भने मनमा सद्भाव हुन सक्छ। तर त्यसले हुँदैन कि त्यो गर्नका लागि नयाँ चुनौतीको सामना गर्न सक्ने, त्यो नयाँ चुनौतीको सामना गर्ने कस्तो खालको खुबी भएका नेताको पङ्क्ति, त्यसो मैले भनेको छु युवा पङ्क्ति, युवा प्रतिभा जो एक होइन त सिङ्गो टिमको त हामी एकको सबैको थाहा भएको लक्षणहरू कामको क्षेत्रमा कतिको उनीहरूले उपादेयता साबित गर्न सकेका छन्। तपाईँलाई थाहा छँदैछ बजारमा उत्कृष्ट चिजको चाहिँ बट्टामा आएको हुन्छ, ईर्ष्या गरेर भएन। उत्कृष्ट उत्पादन गर्नुहोस्, उत्कृष्ट सेवा प्रदान गर्नुहोस्, प्रतिस्पर्धामा उत्रिनुहोस्, कम्पिटिसनमा उत्रेर एउटा भाग्नको लागि अनि रिजर्भेसनको कुरा मात्रै गर्ने हो भने यो जनताको बहुदलीय जनतालाई त्याग्ने होइन। जनताको बहुदलीय जनतालाई अवलम्बन गर्ने हो भने प्रतिस्पर्धाको राजनीतिलाई हामीले एकदम प्रचार गर्ने हो भने प्रतिस्पर्धा गर्नका लागि स्वाभाविक रूपमा त्यसलाई सानो गर्नुपर्छ। आवश्यक अस्वस्थ गर्ने बेला आओस्, अस्वस्थतालाई हामीले अस्वीकार गर्नुपर्छ। अस्वस्थतालाई हामीले व्यक्तिगत नुक्ता चिनीलाई हामीले व्यक्तिगत टीका टिप्पणीलाई हामीले अस्वीकार गर्नुपर्छ। तर म त के मान्यता राख्छु भने कसैले भन्छन् भने पनि केही चिन्ता नगर्नुहोस्, सधैँ सधैँ धसाइदिन्छु भन्छन् भने पनि बोल्न दिनुहोस्। मान्छेले आफू गुरुरहेको चरित्रलाई बाहिर उजागर गरेका त हुने सबै हामी एउटा खुला किताबको खाना जस्ता तपाईँ हाम्रा प्रत्येक गतिविधिहरू सबैले निहालिरहेका हुन्छ र त्यो निहालेर अन्तिम न्यायाधीश पार्टीको महाधिवेशनका प्रतिनिधिहरू पार्टी सदस्यहरू हुन्छ। उनीहरूलाई पार्टीको चिन्ता छ, राष्ट्रको चिन्ता छ, जनताको चिन्ता छ र त्यो चिन्ताले नै हामी कम्युनिस्ट भएका। आफ्नो चिन्ता होइन, भावी सन्ततिको चिन्ता, आम जनताको चिन्ता, त्यो चिन्तालाई हामीले ध्यानमा राखेर जानुपर्छ र हाम्रो सिस्टममा गइरहेका छ। त्यो सिस्टम भनेको अब हामी अध्यक्ष सहितको बहुपक्षीय प्रणालीमा गएका छौँ र यो बहुदलीय प्रणाली पनि यति धेरै भइसकेको छ महाधिवेशनमा। अब कसरी हामी टुङ्गो लगाउँछौँ त्यो बाँकी नै छ, त्यसको आधारमा हामी गएका छौँ र एउटा कार्यकारी ठाउँमा बसेको यो 2 कार्यकाल अध्यक्ष 2 कार्यकाल हामीले तय गरेका छौँ र अध्यक्षको प्रणाली आफू महाधिवेशनमा सुरु भएको छ। त्यो स्वाभाविक रूपमा त्यो प्रणालीको आधारमा अगाडि बढ्ने कुराहरू नै त्यहाँ हुन्छ। कसैलाई चिन्ता लागेको छ, अहिले धेरै वर्षको बस्नुभयो भने अनि मैले त्यो बेला भनेको छु यदि महासचिवमा बस्नुभयो चिन्ता लागेको छ भने महासचिव मान्न उठ्नु भएन, चिन्तै आइहाल्नुहुन्छ भन्ने कुराहरू। त्यसो हुनाले त्यस्ता कुराहरूलाई लिकन चाहिँ होइन मैदानबाट आउला गुल्ला भन्ने कुरा सोच्ने हुँदैन। त्यसो हुनाले पपुलर आज म भन्छु यदि त्यस्तै हो भने यही हाम्रो पार्टीको विचार र छलफलको बारेमा अझै व्यापक समयभेदीको व्यापक छलफल गरेर हाम्रो, तर यसपटक समय नै भइएन। नभए पार्टीका नेताहरू बेचिदिने महाकालीसँग जानु पर्दछ, अर्को प्रतिस्पर्धी पनि साथीहरू पनि म सँगसँगै हिँड्नु पर्छ। 14 अंश 78 जिल्ला 240 निर्वाचन छ, जाउँ कार्यकर्ताको माझमा जाउँ, क्षेत्रमा स्तर बढ्ने। किनभने एमाले जुन नीति ल्याएको छ नि यो एमालेको मात्रै होइन, यो नेपाल कम्युनिस्ट आन्दोलनको सँग जोडिएको विषय, नेपाल राष्ट्रसँग जोडिएको विषय, नेपालको राजनीतिसँग गाँसिएको विषय छ। यो एमालेको मात्र नितान्त विषय होइन। 62 ईस्वीमा जनक्रान्ति भयो भए राजनीतिक क्रान्ति, यो एमालेको मात्रै विषय हो। समाज परिवर्तन भयो कि भएन, यो एमालेको मात्रै विषय हो। यो दुईटै मात्रै सबैको चासोको विषय। त हाम्रो कार्यकर्ता जति प्रशिक्षित हुन्छन्, जति आत्मविश्वासयुक्त हुन्छन्, अरू पार्टीका मान्छे वाम पार्टीलाई पनि कन्भिन्स गर्न सक्छ। सिङ्गो मुलुकले त्यसलाई एक्सेप्ट गर्ने अवस्था हुन्छ, अरू वाम पार्टीले स्वीकार गर्ने अवस्था हुन्छ। तर यसपटक समय भए तर महाधिवेशनपछि हामीले देशव्यापी रूपमा पार्टी कार्यकर्तालाई प्रशिक्षित गर्दै र सिङ्गो पार्टीलाई नयाँ चुनौतीहरू के हुन्, हाम्रा सामु सम्भावनाहरू के छन्, हाम्रा उहाँहरूमा अभिभावकहरू के छन्, त्यसलाई हामीले प्रश्न बनाउँदै एउटा नयाँ गति, नयाँ उत्साह, नयाँ जोस, नयाँ उमङ्ग पैदा गरेर आउने चुनावमा एमालेलाई बहुमतमा पुर्याउने र बहुमत हासिल गरेर सिङ्गो मुलुकको रूपान्तरण गर्ने कामलाई साकार पार्न सक्यौँ भने हाम्रो बाध्यता छ। त्यो प्रतिस्पर्धामा नेकपा एमालेलाई उत्कृष्ट बनाउन सकेन, चुनावमा एमालेलाई बहुमतमा पुर्याउन सकेन र एमाले अगाडि सारेको नीति लागू गर्न सकेनौँ भने
नेकपा एमाले नेपालको राजनीतिमा लिड रोल खेल्न सक्दैन। मैदान खाली छ। यो माओवादीले सक्ने अवस्था देख्दैन। काङ्ग्रेसको मुकाबला गर्ने अवस्था छैन। यस्तो अवस्थामा हाम्रो पार्टीभित्र कसरी एउटा राम्रो वातावरण बनाउने, चिन्ता नगर्नुहोस्। यो अलिअलि महाधिवेशनको बेलामा अलिअलि चल्छ। यसको बावजुद पनि फेरि पनि राम्रै ढङ्गले चल्छ। म अलिअलि भएको बाटो यो तुस मात्रै छ, थोरै मात्रै छ, धेरै चिन्ता गर्नुपर्ने कुरा छैन। प्रतिस्पर्धा हुन्छ, टुङ्गिन्छ, अनि जितेपछि भोलि हारेका साथीहरूलाई समेटेर सबैको उचित व्यवस्थापन गरेर उचित मान सम्मान कदर ठाउँ धेरै छ। जितेपछि ठाउँै ठाउँ कुनै अभाव छैन। त्यस आधारमा सबैलाई समेटेर लानैपर्छ। नेकपा एमालेमा त्यो खुबी छ, क्षमता छ। राष्ट्रलाई समेट्न सक्ने पार्टीले आफ्नै पार्टी पङ्क्तिलाई समेट्न सक्दैन भन्ने कुरा ठान्नै सकिँदैन। त्यस हुनाले यो पार्टी जो आशा जनताको आशा भरोसाको केन्द्र छ, यसको भविष्य अत्यन्तै सुन्दर भएको हुनाले तपाईँहरूको भविष्य त्योभन्दा पनि महासुन्दर छ भन्ने कुरा राख्दै महाधिवेशन सम्पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। आदरणीय दर्शकहरू, अब यसरी माधव नेपालले आफूलाई यी सबै तर्क, तथ्य र तथ्याङ्कका आधारमा, विज्ञता र अनुभवका आधारमा र अझ विशेष गरी विगतका विभिन्न आन्दोलनहरूमा आफूले खेलेको समन्वयकारी भूमिकाका आधारमा पार्टीको अध्यक्ष बनाउनु पर्ने दलिल गरिरहेका बेला पार्टी अध्यक्षका अर्का प्रत्याशी उम्मेदवार केपी शर्मा ओलीले त्यसै गरेर आफ्नो इतिहास, अनुभव, आफ्नो अडान र आफूले गरेको संघर्ष, खास गरिकन माओवादीहरूका विरुद्ध गरेको संघर्ष, जसलाई उहाँले उग्र वामपन्थीको रुझान वा उग्र वामपन्थीको टीका टिप्पणी गरेर वा उग्र वामपन्थीको नाम दिएर त्यसका विरुद्ध लडाईँ लडेको हुनाले आफू नै अध्यक्ष हुन पाउनु पर्ने, अथवा अहिले नै केपी ओलीको कुरा सुन्दा नेपालमा वामपन्थीहरूका विरुद्ध संघर्ष गर्नु नै अर्को कुनै वामपन्थी नाम गरेका शक्तिको कर्म वा धर्म बन्न आइपुगेको हो कि जस्तो लाग्दछ। एकछिन हेरौं केपी ओलीले आफूलाई कसरी र किन अध्यक्षको उम्मेदवार प्रस्तुत गरिरहेका छन्। सातौं महाधिवेशनमा मैले दस्तावेज प्रस्तुत गर्दै भनेको थिएँ, महाधिवेशन भनेको कार्यकर्ताहरूको मञ्च हो। कार्यकर्ताले फैसलाका लागि तयार हुनुपर्छ। केन्द्रीय कमिटीबाट हुने फैसला नेताहरूबाट हुन्छ भने महाधिवेशनबाट हुने फैसला नेताहरूमाथि पनि दिशानिर्देश मुख्य रूपमा कार्यक्रम र नीतिहरू तय गरेर, विधान तय गरेर, नीति र सीमाहरू निर्देशदेखि लिएर सही काम गरेर छैन भन्ने कुरा सार्वभौम सत्ता कार्यकर्तामा छ पार्टीको। यो सार्वभौम सत्ता आफ्ना प्रतिनिधिहरूमा छ। महाधिवेशनमा कार्यकर्ताले प्रयोग गर्नु महाधिवेशनका बिच नेताहरूलाई जिम्मा लगाइन्छ र केन्द्रीय कमिटीले गर्नु पर्यो हुन्छ भनिन्छ। केन्द्रीय कमिटीले नै महाधिवेशनका विनियोगसहित विधानअन्तर्गत फैसला छ। यो कुरा हामीलाई थाहा छ, तर व्यवहारिक रूपमा यसबाट नौ महाधिवेशनले त्यसलाई वास्तविकता यथार्थमा परिणत छ। हामी नौ महाधिवेशनको आयोजना गर्दैछौँ। आफ्नो पत्रभित्र गरिसक्यो। विभिन्न कारणले यसको ढिलाइ भयो। एकपल्ट मात्रै होइन, दुईपल्ट, तीनपल्ट यसको समय सरेको छ। किन सरेको अहिले भनिरहनु पर्दैन। म धेरै यसमा जान चाहन्न। समय सरेको छ। वास्तवमा एकता भन्छ त्यसले गर्दछ सही उद्देश्य बुझेको हुन्छ, सही विचार धारण गरेको हुन्छ, सही व्यवहारको पक्ष पोषण गरेको हुन्छ र अनेक प्रकारका हामी अनर्गत कुराहरूमा विश्वास गर्छौँ। हामी झुट प्रचारमा विश्वास गर्छौँ। हामी सही विचारधारा जगतमा विश्वास गर्छौँ। मैले भने जहाँसम्म मेरो कुरा छ त्यो एउटा विचारको पुनः पाडा छ। राता आन्दोलनदेखि राता आन्दोलनका बेला सबैलाई थाहा छ। राता आन्दोलनका बेला नेपालको लोकतान्त्रिक आन्दोलनसँगै अत्यन्तै कमजोर बनेको, विभाजित बनेको र हिंसा टुटेको अवस्थामा थियो। त्यस अवस्था
त्यसै गरेर सिङ्गो लोकतान्त्रिक आन्दोलनमा धेरै विश्वास बढ्यो, सिङ्गे आन्दोलनको विश्वास बढ्यो र त्यस आन्दोलनदेखि लिएर म पार्टीका सायद सबैभन्दा लाइनबाट जानु अहिले सबभन्दा पहिले सम्पर्क गर्ने यस पार्टीमा कोही छ भने माधव नेपालजी छ। अनि म र मलाई सबै प्रयास गरेर म त्यो धेरै तर म कति मात्रै भन्छु भने मेरो राजतन्त्रका विरुद्ध सक्रिय राजतन्त्रका विरुद्ध धेरै पञ्चायतका विरुद्ध प्रशासन गर्ने मैले सन्तोष गरेँ। जेलमा बस्छु, मैले कागज गर्न मानेन र आन्दोलनलाई जिउको राखेर आन्दोलनको सेवा नदिएर अगाडि त्यसभन्दा यताबाट विभिन्न समयका विभिन्न जनसरकारी रोगी र बिरामीको जाँचमा पुरा छ। म किडनी फेरेर 4 वर्ष अगाडि किडनी फेरेर आएँ। त्यति बेला उग्रवादमा सङ्केत उग्रवादले त्यसपछि नै बलजफ्ती कब्जा गर्छ भने बलजफ्ती कब्जा गरेर पुलिसको उग्रवादलाई किडनी फेरेको मैले नै वामपन्थी प्रतिवादका विरुद्धको आन्दोलनको नेतृत्व गरेको छ। अनि किडनी सत्य भएका साथीहरू नेतृत्वमा बसेका साथीहरू सम्झौता गर्न मात्रै मद्दत हुनु, जनसभामा मद्दत हुनु। त्यसबेला उग्रपन्थीलाई अस्वीकार गर्नुपर्छ, आलोचना गर्नुपर्छ, त्यसलाई लाइनमा ल्याउनु पर्दछ भनेर साइडमा ल्याउने काम गर्यो। जब राजा शक्तिशाली भए जब माओवादी सशक्त भयो त्यसका विरुद्ध सङ्घर्ष गर्यो। जब नेपाली कङ्ग्रेस बन्नु भयो त्यसका विरुद्ध सङ्घर्ष गर्यो। तर मेरो जीवन व्यक्तिगत तौरमा पनि एउटा लगभग सङ्घर्षको कथा हो। यस सम्बन्धमा मैले यसभन्दा धेरै मानिसका व्यक्तिगत तौरमा पनि कति कमजोरी रहेको हुन्छ। कतिपय मान्छेलाई नपर्ने कुराहरू पनि हुन सक्दछ, तर वैचारिक हिसाबले राजनीतिक हिसाबले त्यस आन्दोलनलाई त्यस पार्टीलाई ठिक ढङ्गले अगाडि बढाउने काममा मैले आफ्नो योगदान इमान्दारिताका साथ गरेको छु र फेरि पनि गर्नेछु। मैले वैचारिक विचार पनि स्पष्ट मार्क्सवाद लेनिनवादलाई सही ढङ्गले नेपालको राजनीतिक परिवेश राजनीतिक परिस्थिति अनुसार मौलिक ढङ्गले प्रयोग गर्न सक्ने मैले जननेता मदन भण्डारीलाई जननेता मदन भण्डारीसँग जनताको मौजूदी जनवादको प्रतिवाद गर्न र उहाँभन्दा पछि त्यसलाई गर्न हुन नदिन विभिन्न महाधिवेशनहरू मैले बहुतै स्पष्टताका साथ विचार राखेको। अब हाम्रो बिचमा मतभेद हुँदा पनि हाम्रो बिचमा अनेक प्रकारका मतभेद हुँदा पनि मैले ती मतभेदहरूका बिचमा जातिहरूलाई सम्झाउने वैचारिक सङ्घर्ष गर्ने ती पक्षहरू हो। आज हामी एउटा अनौठो मोडबाट देश गएको अवस्थामा नेपाल सङ्क्रमणकालीन स्थितिमा छ। यसमा ठाउँमा सामना गर्दा पाइन्छ, न यसमा ठाउँमै प्रतिवाद गर्दा पाइन्छ, न यसमा ठाउँमै बिल्कुल पछौटे पर्न पाइन्छ, न यसमा आधुनिक चरित्र पाइन्छ। किनभने नेपाल एउटा सङ्क्रमणकालीन अवस्थामा छ। यहाँको राजनीति, यहाँको अर्थतन्त्र, यहाँको सामाजिक व्यवस्था, यहाँको संस्कृति सबै चिज सङ्क्रमणको अवस्था छ। हामी शान्तिपूर्ण ढङ्गले शान्तिपूर्ण जनताको अभिमत प्रयोगद्वारा समाजलाई शान्तिपूर्ण सकारात्मक सङ्क्रमणबाट समाजवादतर्फ लान चाहन्छ। हामीले गरेको 65 आन्दोलन एउटा संयुक्त आन्दोलन, शान्तिपूर्ण आन्दोलन र लोकतान्त्रिक आन्दोलन। त्यो सफल आन्दोलन त्यस सम्बन्धमा कुनै विवाद
हामीलाई सबल एमाले चाहिन्छ, सशक्त एमाले चाहिन्छ, विचारमा स्पष्ट एमाले चाहिन्छ, संगठनमा विस्तृत एमाले चाहिन्छ, जन आधारित एमाले चाहिन्छ, व्यापक कार्यकर्ता कमिटी भएको कार्यकर्ताहरूको पार्टी चाहिन्छ। अब हामी 9औं अधिवेशनबाट यो आवश्यकता परिपूर्ति गर्ने ढङ्गमा तिनको पार्टीलाई प्रशिक्षित गर्ने 250 हामीसँग अहिले पार्टी यो 250 पार्टी हामीसँग प्रशिक्षित गर्ने जरुरी छ। हाम्रो पार्टी सदस्यहरू पुरस्कारमा केही न्यूनता आएको छ, त्यसलाई क्रान्तिकारी त्यसलाई कम्युनिस्टकरण गर्नु र हामीले कम्युनिस्ट पार्टीलाई प्रशिक्षित कार्यकर्ताहरूको स्पष्ट कार्यकर्ताहरूको कहीँ बोकेका कार्यकर्ताहरूको कहीँ भएको यस सवालमा के भन्छ भन्दा यस्तो हुन सक्छ भनेर बताउन सक्ने कार्यकर्ताको जनताका साँच्चै अगुवा कार्यकर्ताको पार्टीको रूपमा नेकपा एमालेलाई स्थापित निर्माण गर्छ। त्यसै गरी कसैलाई पनि काम नपाउने काम गर्नेबाट मुक्त गरेर व्यापक पार्टी व्यापक कार्यकर्ता परिचालन जसबाट नेकपा एमाले यो पार्टी वास्तवमा अहिले सरकारको नेतृत्वमा हुने पार्टी तर विभिन्न कारण भएसम्म जानेछ। अब त हामीले आगामी दिनमा हामी सुधारेर सक्छौँ। अहिले सन्तोष गर्ने बेला थियो, धेरै महत्त्वपूर्ण बेला छैन। हाम्रो सरकार केही फलहरू पनि प्राप्त भएका छन्, तर अहिले पनि हामीले सन्तोष मान्ने बेला होइन। हामी दोस्रो पार्टी भएर बस्ने पार्टी होइन, प्रमुख पार्टी भएर यहाँका सबै प्रकारका राजनीतिक शक्तिहरूका भ्रमहरूलाई टुटाएर, प्रतिवादीहरूका भ्रमहरूलाई टुटाएर, यथास्थितिवादीका भ्रमहरूलाई टुटाएर, प्रतिवादीहरूका भ्रमहरूलाई टुटाएर, क्षेत्रीयतावादीहरू उन्नतवादीहरूका भ्रमलाई टुटाएर नेपाललाई शान्तिपूर्ण नेपाल, लोकतान्त्रिक नेपाल, एकताबद्ध नेपाल, अनेक प्रकारका अशान्तहरू विभेद नभएको नेपाल र समृद्ध नेपाल हामी तर्कद्वारा व्यवहारमा प्रतिस्पर्धाद्वारा श्रेष्ठताद्वारा ती कुराहरू स्थापित गर्न सक्छ। खास गरी संसदीय संघर्षदेखि लिएर अनेक ठाउँमा हामीले त्यो गर्नुपर्छ। अब हामीले नेकपा एमालेको जे जिम्मेवारीको जे उद्देश्यका लागि यो पार्टी बनेको, यो पार्टी हिसाब किताब गर्ने आएको पार्टी होइन। यो पार्टी हुलुक्क उठेर एकछिन भोट ल्याएर आएको पार्टी होइन। यो राणा शासनका प्रकारमा भएर अहिलेसम्म त्यो अभियान वैचारिक ढङ्गले चलाएको छ। अब यो वैचारिक नेतृत्वलाई हामीले तालीका साथ अगाडि बढ्ने र व्यवहारिक नेतृत्व गर्दै अगाडि बढ्ने काम गर्छ। अहिले हामी संयुक्त सरकारमा छौँ। वास्तवमा राज्यले काम गरिरहेको अस्पल राष्ट्र होला कि भन्ने एउटा भय र प्रतिबद्धता जाला कि भन्ने त्रासपूर्ण स्थितिबाट संविधान सभाको दोस्रो निर्वाचनले एउटा नयाँ बिन्दुमा नेपाललाई पुर्याएको छ। यो खुसीको कुरा। त्यस खुसीको कुरालाई लिएर हामीले अहिले संसद भएको स्थिति, संविधान चाहिए पनि, राजनीतिक निर्णय चाहिए पनि, संसद भएको स्थिति हामीले निर्माण गरेका छौँ। त्यस स्थितिलाई अझ सुदृढताका साथ अगाडि बढाउन नेकपा एमालेको भूमिकालाई हामी प्रभावकारी यस बिचमा थुप्रै मान्छेलाई मेरो बिमारीको कारणले नेपालको मौका मिल्यो, काममा भाँज हाल्ने मौका मिल्यो, काम गर्न नदिने अवसर मिल्यो, तर ती सबै बहाना थियो। मैले बिमारी भएर जान जाने पनि मेरो अनुपस्थितिमा यहाँ काम गर्नका लागि हिजो चाहिँ 4 वर्षको कार्यकाल तिनको नमाज काम गर्नुहोस् भन्नका लागि व्यवस्था गर्न गएको थियो। तर काफी भाँच हाल्ने काम हो, त्यसलाई रोक्ने कामहरू गर्नुपर्छ, त्यसलाई अल्मनाउने कामहरू गर्नु। अब ती कामहरूलाई हामी अगाडि बढाउनेछौँ। 1 वर्षभित्र संविधान बनाउने उपयुक्त लोकतान्त्रिक देशले भाग्न सक्ने साझा पहिचानको संविधान बनाउने ती कुराहरूमा हाम्रो ध्यान जानेछ। आदरणीय दर्शकहरू, अहिलेसम्म तपाईहरूले माधव नेपाल र केपी ओलीको भाषण
उहाँहरूको आफ्नो निष्कर्ष भाषण हो। यो भाषणलाई सुनिसक्दाखेरि नेपालमा सबैभन्दा ठूलो शक्ति भनेको माओवादीहरूलाई तह लगाउनु, उहाँहरूको शब्दमा माओवादीहरूलाई शान्ति सम्झौतामा ल्याउनु, त्यही सन्दर्भमा भएका पेरिफेरीमा भएका अरू राजनीतिक घटनाहरूलाई समेत आफ्नो सिद्धान्त र विचार मानिनु जस्तो कुरा मात्र नेकपा एमालेको नीति र विचार हो। त्यसभन्दा बढी सोच्ने विश्लेषण गर्ने आम नेपाली जनता र दर्शकको जिम्मामा छाडिनु बढी उपयुक्त हुन्छ होला। कि यति बेला नेकपा एमालेका 2 जना उम्मेदवारहरू पार्टीको अध्यक्ष हुनका लागि मैदानमा उत्रिरहेको बेलामा को राम्रो वा को नराम्रो हामीले भन्यौं भने त्यसको अन्यथा अर्थ लाग्न सक्दछ। त्यसकारण यस कार्यक्रममा त्यसो नभनिकिन भन्दा एमालेको नीति वा विचार प्रधान होइन, केपी ओली वा माधव नेपाल भन्ने नेता प्रधान, व्यक्ति प्रधान र त्यो सँगसँगै जोडिएका त्यहाँदेखि तलसम्मका व्यक्तिहरू प्रधान बनिरहेका छन्। नीति विचार रक्षानमा मिल्किएको छ वा पृष्ठभूमिमा धकेलिएको छ। यस्तो परिस्थितिमा यस्ता राजनीतिक पार्टीहरूले आगामी दिनमा देशलाई कसरी नेतृत्व गर्लान् भन्ने कुरा एमालेको 9औं महाधिवेशन सिद्धिसकेपछि झनै ठूलो गम्भीर प्रश्नका रूपमा उठ्न नै छ। अब सँगसँगै सुनौ माधव नेपाल र केपी ओली लडिरहेका बेलामा दुवैजनाले आफूले जित्न नसकिने निष्कर्ष निकाले भने वा कहीँ न कहीँबाट उनीहरूले आफूलाई लडखडाएको महसुस गरे भने त्यही बेलामा अर्को एउटा मौका वा दाउको पर्खाइमा रहेका अहिले बहालवाला अध्यक्ष झलनाथ खनालले पनि आफूलाई सबैले मानिदिनु पर्ने वा मानिदिए राम्रो हुने अथवा आफू मात्र नेकपा एमालेको पक्षमा लागिरहेको तर माधव नेपाल र केपी ओली आफ्नो आफ्नो पक्षमा मात्र लागिरहेको भन्ने सान्दर्भिक जस्तो लाग्ने दलिलका साथ अध्यक्षको चाहना राखेका छन्। यसरी नेपाली समाज अहिले एउटा ऐतिहासिक मोडबाट अगाडि बढेर गएको छ। यो ऐतिहासिक मोडबाट अगाडि बढ्ने सिलसिलामा अब नेपालको जो क्रान्तिको प्रक्रिया हो, कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलनको जुन श्रृङ्खला हो, त्यो श्रृङ्खलामा अब हामीले क्रान्तिको युगलाई पार गरेका छौँ। ठुल्ठुला सङ्घर्षको युगलाई पनि हामीले पार गरेका छौँ र अब हामी पुनर्निर्माणको युगमा, आर्थिक निर्माणको युगमा, अब नयाँ ढङ्गले विकास प्रक्रियालाई अगाडि बढाउने युगमा हामी प्रवेश गर्दैछौँ। अब संविधान बन्नु पनि अनिवार्य छ र अब देशको ढङ्गले विकासको प्रक्रियामा अगाडि बढ्नु पनि अनिवार्य छ। त्यसो हुनाले हामी एउटा नयाँ युगमा प्रवेश गर्दैछौँ। नेकपा एमालेको यो राष्ट्रिय महाधिवेशनले त्यो नयाँ युग आइरहेको छ भन्ने कुरा उद्बोधन गर्न सक्नुपर्छ, अनुभूत गर्न सक्नुपर्छ र यो नयाँ युगका कार्यभारहरू के हो, त्यो कार्यभारको आधारमा नेकपा एमालेलाई अझ बढी एकताबद्ध, अझ बढी सुदृढ, अझ बढी प्रभावकारी, अझ बढी जनमुखी पार्टीको रूपमा हामीले रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। गम्भीर हामी महाधिवेशनको सङ्घारमा छौँ। यो महाधिवेशनलाई हाम्रो पार्टीका 2,60,000 सदस्यहरूले मात्र हेरिरहेका छैन। यो महाधिवेशनलाई लाखौँ लाख नेकपा एमालेका भोटर्सहरूले, समर्थकहरूले, अरू विभिन्न राजनीतिक शक्तिहरूले, छिमेकीहरूले र विश्वका हाम्रा धेरै मित्रहरूले पनि नेकपा एमालेतर्फ हेरिरहेका छन् र नेकपा एमाले क्रान्तिको जुन एउटा नयाँ चरणमा आइरहेको छ। अब नेकपा एमाले एकताबद्ध र सुदृढ भएर गयो भने आगामी कार्यभारहरू त्यही ढङ्गले गर्न सक्छ। तर हामीले अहिले हेर्दाखेरि के देख्यौँ भने महाधिवेशन हामीलाई लाग्यो, महाधिवेशनमा हामी अगाडि बढेर आयौँ, हेर्दाखेरि हामी काठमाडौँ 2 गुमायौँ। काठमाडौँ 2 भनेको नेकपा एमालेको गढ छ। काठमाडौँ 2 कुनै पनि हामीले गुमाउने क्षेत्र होइन, तर हामीले यसपटक गुमायौँ। त्यो गुमाउने कुराको बारेमा हामीले गहनतापूर्वक आत्मसमीक्षा गरेर हेर्नुपर्छ, आफ्ना कमी कमजोरीहरू पत्ता लगाउनुपर्छ। त्यो कमी कमजोरीलाई पत्ता लगाएन भने आगामी दिनमा पनि धेरै कमी कमजोरी हुन सक्नेछन्। त्यसो हुनाले हामीले अहिले यो पार्टीलाई एकताबद्ध बनाउनुको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो? कुनै पनि पार्टीको एकताको निम्ति भन्दा त्यसको वैचारिक कुरा हो, त्यसका कार्यदिशा, त्यसका नीति, त्यसका सिद्धान्तहरू। जब कार्यदिशा, नीति र सिद्धान्तमा एकता हुन्छ, स्वाभाविक रूपले त्यो पार्टीमा एकता कायम हुन्छ। एकता कायम हुनुपर्दछ। त्यसका आधारहरू लेखिने अहिले नेकपा एमाले जुन प्रकारका विचार श्रृङ्खला लिएर अगाडि बढिरहेको छ, हामी एकताबद्ध भइसकेका छौँ। विचारमा कुनै मतभिन्नताहरू छैन, हाम्रा कार्यदिशा, नीति र सिद्धान्तहरूमा कुनै मतभिन्नता छैन। हाम्रो चाहे राजनीतिक प्रतिवेदन भन्नुहोस्, चाहे संगठनात्मक प्रतिवेदन भन्नुहोस्,
चाहे विधान भन्नुहोस्, त्यसमा हाम्रो एकरूपता कायम भइसकेको छ। अब यो एकरूपता कायम भइसकेपछि बहस के, हामीले जो बहस गर्दैछौँ बहस केमा भयो मैले बुझिरहेको छैन। बहस केमा गर्यो? अब बहस गर्ने हो भने निश्चित रूपले व्यक्तिको बारेमा बहस गर्नुपर्ने हुन्छ। व्यक्तिको बारेमा बहस गर्दा एउटा व्यक्तिलाई खुल्याउनुको लागि उसको इतिहास पढ्नु पर्यो, कहाँ के कमी कमजोरी गरेको छ उसले त्यो कुरा लिएर आउनु पर्यो। अनि अर्कोको अलिकति प्रशस्ति छ भने त्यही ढङ्गले लिएर आउनु पर्यो, त्यहाँबाट अर्को बहस बनाउन सक्दैन। त्यसकारणले यसपटक भएको जुन बहस छ यो बहसलाई रिभ्यू गर्नुपर्ने आवश्यकता म देखिरहेको छु। हामीले यो ढङ्गले बहस गरेर गयौँ भने हामी अलिअलि कहीँ पनि टुङ्गो लाग्न नसक्ने ठाउँमा पुग्छ। तर हामीले बहस गर्दा विचारकै बहस गर्नुपर्छ। विचारमा मत भिन्नता छैन भने हामीले एकरूपताका साथ महाधिवेशनलाई टुङ्ग्याउन कोसिस गर्नुपर्छ। र यसकारणले म के भनिरहेको छु भने नेकपा एमालेको यो 9औं राष्ट्रिय महाधिवेशन नेपालको कम्युनिस्ट आन्दोलनकै निम्ति जीवन र मरणको महाधिवेशन हो। यो महाधिवेशनमा हामीले अग्रगति हासिल गर्यौं। यो महाधिवेशनले एउटा चाहिँ ठोस नयाँ सकारात्मक सन्देश दियो भने हामी दशकसम्म निर्धक्क भएर अगाडि बढ्न सक्छौँ। तर हामीले यो महाधिवेशनमा कुनै प्रकारको नकारात्मक सन्देश हामीले दियौँ भने कमेन्टहरू त्यसभन्दा पछाडिको फेरि व्याख्या मैले गर्नु पर्दैन। व्याख्या गर्ने बित्तिकै पत्रिकाले अहिले लगेर छापिहाल्छ। त्यसकारणले त्यो कुरा अहिले म भन्न चाहन्छु। कम्युनिस्ट आन्दोलनको हिसाबले नि भन्नुहोस्, नेकपा एमालेको हिसाबले नि भन्नुहोस्, अहिलेको आवश्यकता भनेको एकता हो। पहिलो आवश्यकता एकता हो, दोस्रो आवश्यकता पनि एकता हो र तेस्रो आवश्यकता पनि एकता नै हो। नेकपा एकताबद्ध भएर मात्रै वास्तवमा अगाडि बढ्न सक्छ। र यो एकताको सन्देश दिने हिसाबले 9औं महाधिवेशन एकताको महाधिवेशन बन्नुपर्छ, अग्रगतिको महाधिवेशन बन्नुपर्छ, प्रगतिको महाधिवेशन बन्नुपर्छ। हामीसँग विचार र नीति सिद्धान्तमा एकरूपता भइसकेपछि नेताहरू एक ठाउँमा बस्ने, छलफल गर्ने, कसलाई नेता बनाउने हो यसको निम्ति पनि सहमति गर्ने। सहमति जसको नाममा हुन्छ र जसले बढी मात्रामा योगदानहरू गर्दै आएको छ मूल्याङ्कन गर्ने, त्यस आधारबाट नेता बनाउने। मै नेता बन्नुपर्छ भन्ने खालको कुनै पनि आग्रह कसैले पनि राख्नुहुन्न। यस्ता आग्रह मुद्दामा त्यसरी मात्रै हामी पनि अगाडि बढ्न सक्छौँ कमेन्टहरू। र नेकपा एमालेलाई आगामी दिनमा हेर्नुहोस्, आगामी दिन भनेको नेकपा एमालेको निम्ति चुनौतीपूर्ण दिन हुन्छ। तपाईँलाई थाहा छ कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले 8औं राष्ट्रिय महाधिवेशनमा मैले बुटोलमा उद्घाटन गर्दा 1,38,000 सदस्य भएको पार्टी। अब म 6 दिन पछाडि बैकुण्ठ मण्डलमा फेरि उद्घाटन गर्दैछु। त्यति बेला नेकपा एमाले 2,60,000 सदस्य भएको पार्टी हो। यो करिब डबल पार्टी हो। त्यसै गरी नेकपा एमाले पहिला मैले उद्घाटन गर्दाखेरि जम्मा 33 सिट हामीले जितेका संसद, अहिले हामीले 91 सिट जितेका। त्यति बेला कुल मिलाएर 108 सिट थियो, अहिले हामी 180 भन्दा बढी पुग्दैछौँ। हामीले 26 को समेत मनोनयन गरेपछि नेकपा एमाले 180 काट्छ। यसमा पनि हामी एउटा महत्त्वपूर्ण शक्तिको रूपमा झन्डै डबलको रूपमा विकसित भएर आएका छौँ। र अहिले यसमा एउटा चाहिँ महत्त्वपूर्ण परिवर्तन पनि भएको छ। 62-63 जनक्रान्ति, यो जनक्रान्तिपछि हाम्रो सामु अनेक नयाँ कार्यभारहरू छन्। त्यो नयाँ कार्यभारलाई पार गर्ने पार्टी कस्तो छ भने हामीले आकारमा यसरी विकास गरेका छौँ। पार्टी विकास गरेको छ, विस्तार गरेको छ, सुदृढ भएको छ। तर अझै वैचारिक, राजनीतिक र सैद्धान्तिक रूपले यो पार्टीलाई अझै सुदृढ गर्न बाँकी छ। यो धेरै निकै कमजोर छ। त्यो वैचारिक रूपमा धरातल कमजोर भएको पार्टीलाई यो भनेर समूहमा तपाईँले पानी दिनुभयो भने त्यसको हालत के हुन्छ? त्यसको हालत फेरि पनि पत्ता हुन्छ। त्यसो हुनाले हामीले वैचारिक उत्थान गर्ने, वैचारिक रूपले पार्टीको क्वालिटीलाई उठाउने चुनौती हाम्रो सामु छ। क्वालिटी उठाउन सकियो भने मात्रै पार्टीले काम गर्न सक्छ।
8औं र 9औं को बीचमा पनि हाम्रो पार्टीको नेतृत्वमा विभिन्न समस्याहरू आए। त्यो समस्या नआएको भए नेकपा एमाले यति बेला कम्तीमा पनि 5 लाख सदस्य भएको पार्टी हुन्थ्यो र नेकपा एमालेका चाहनु कसैले औलो ठडाउन सक्दैन थियो। अहिले पनि नेकपा एमाले पहिलो पार्टी हुन्थ्यो र अझै पनि पहिलो पार्टी हुने सम्भावना छ। त्यो सम्भावनालाई ध्यानमा राखेर हामीले अगाडि बढ्ने हो भने नेकपा एमालेलाई हामीले हरेक हिसाबले सुदृढ गर्नुपर्छ, एकताबद्ध गर्नुपर्छ। तपाईँ हामीले देखिरहेका छौँ नेपाली कांग्रेसलाई त्यत्रो ठुलो प्रभावकारी नेतृत्व पनि चाहिएको छैन, तर विभिन्न ठाउँमा जितिरहेको छ चुनाव र अब यो पुँजीवादको पुनर्स्थापनाको प्रक्रियाबाट जुन अगाडि बढिरहेको छ यो बेलामा हामीले यस्तो शक्तिसँगको प्रतिस्पर्धा बडा चुनौतीपूर्ण हुन्छ। यदि नेकपा एमाले अहिलेदेखि नै विचार र संगठनमा सुदृढ भएर गयो भने त्यो प्रतिस्पर्धा हाम्रो निम्ति हालतको चुरा हुन सक्छ। त्यसो हुनाले त्यो प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुको निम्ति पनि नेकपा एमाले आफूलाई एकताबद्ध बनाएर लानुपर्ने आवश्यकता छ। तपाईँ हामीले यसपटकको चुनावलाई नै हेरौँ। यो चुनावमा कम्युनिस्टहरूको मत 13% घट्यो। टोटलमा नेकपा एमाले जित्यो, तर टोटलमा हेर्नुभयो भने हाम्रो 13% मत घट्यो। यो जान्ने कुरा होइन। यसले गलत एउटा नकारात्मक संकेत गरेको छ। यसलाई रोक्नको लागि नेकपा एमाले अगाडि बढ्न सक्नुपर्छ। नेकपा एमाले सुदृढ भएन भने त्यसलाई रोक्न सकिँदैन। दक्षिणपन्थी शक्तिहरू पूर्णमलताको उठाउँदै आइरहेका छन्, चौथो शक्ति बनेका छन्। यी जम्मै कुराहरू र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आइरहेका जुन परिवर्तनहरू छन् त्यो सबै कुरालाई ध्यानमा राख्दाखेरि नेकपा एमाले सहमति साथ जानुपर्छ। सहमति भनेको लोकतन्त्र हो कि होइन? के सहमति चाहिँ लोकतन्त्र होइन? प्रतिस्पर्धाको मात्रै लोकतन्त्र हो? बिल्कुल सहमतिका साथ अगाडि बढ्ने लोकतन्त्र झन् मोडेल लोकतन्त्र हुन्छ र त्यो ढङ्गले हामीले जान सक्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी मात्रै एउटा एकताबद्ध एमाले, एउटा सबल एमाले, एउटा प्रभावकारी एमाले, एउटा जनमुखी एमाले, एउटा राष्ट्रव्यापी एमाले र यो देशलाई अगुवाई गर्न सक्ने साँचो अर्थको एमाले, नेपाललाई समृद्ध नेपालको रूपान्तरण गर्न सक्ने एमाले हामी निर्माण गर्न सक्छौँ। कमरेडहरू यहाँहरू पनि त्यसरी नै लाग्नुहोस् भन्ने कुराहरू म राख्न चाहन्छु। आदरणीय दर्शकहरू, आज हामीले तपाईहरूलाई माधव नेपाल, केपी ओली र झलनाथ खनालले नेकपा एमालेको 9 महाधिवेशनका सन्दर्भमा आफूलाई सबैभन्दा अब्बल र उम्दा व्यक्ति ठहर्याएर आफ्ना पछाडि लागेकाहरूले समेत आफूलाई सबैभन्दा राम्रो भनेकाले आफू राम्रो भएको भनेको कुरा समेत प्रस्तुत गर्यौं। यसले देखाउला अबको केही समयपछि वा 2 हप्तापछि एमालेको अध्यक्ष को हुनेछ भन्ने कुरा टुङ्गो लाग्नेछ। तर यति नै बेला अर्को एउटा साह्रै विचारणीय प्रश्न के छ भने नेपालमा चलेका राजनीतिक दल र राजनीतिक पार्टीहरूका सम्मेलन वा महाधिवेशनहरू तिनै पार्टीका महाधिवेशन, सम्मेलन र भेलाको स्वतन्त्रताको रूपमा मात्र सीमित हुँदैनन्। विभिन्न खालका शक्ति केन्द्रहरूले समेत पनि तिनमा आफू अनुकूलको व्यक्ति भइदिए हुँदो भनेर गहिरो रुचि राख्दछ र यो कुरा नेकपा एमालेको महाधिवेशनका सन्दर्भमा त माधव नेपाल र केपी ओलीले गरेका छुट्टा छुट्टै भेलामा अमुक विदेशी शक्तिहरूको समेत आफूलाई समर्थन रहेको हुनाले आफू नै अध्यक्ष हुनुपर्ने भन्ने जस्तो गुहिए कुरा नै उनीहरूले अगाडि सारेर त्यसलाई एउटा बलको रूपमा, शक्तिको रूपमा प्रस्तुत गरिरहेका छन्। र सँगसँगै यो महाधिवेशनमा एमालेको नजिकका सरकारी कर्मचारीहरू तलदेखि माथिसम्म सरकारी कर्मचारीको स्वतन्त्रता, निष्पक्षता कहाँ पुग्यो भन्ने प्रश्न उठाउने गरी सरकारी कर्मचारीहरू महाधिवेशन प्रतिनिधि बनिरहेका छन् र सँगसँगै गैर सरकारी संघ संस्था जस्ता भनेका बदनाम केही मानव लासको थुप्रोमाथि राजनीति गर्ने गैर सरकारी संस्थाहरू समेत पनि माधव नेपाल वा केपी ओली भन्नेको पक्षमा लागेर आफ्नो अनुहारलाई धेरै राम्रो गरी देखाएका छन्। यस्तो घटनाहरूलाई दर्शकहरूले, आम नेपाली जनताले गहिरो गरी स्मरणको एउटा कुनामा राखियो भने
आगामी दिनमा त्यस्ता शक्ति, त्यस्ता संस्था र त्यस्ता व्यक्तिहरूले व्यक्त गर्ने विचारहरू कति स्वतन्त्र हुन्छन् वा कसैको चाकडीका लागि, कसैको दलालीका लागि वा कसैको डिक्टेसनका लागि गरिएको हुन्छ भन्ने बुझ्न समेत पनि सघाउ पुग्नेछ। जे होस्, नेकपा एमालेको महाधिवेशन कमसे कम शान्तिपूर्ण रूपमा र सौहार्दपूर्ण रूपमा सम्पन्न होस् र त्यसले मैदानमा उत्रिएका मध्येबाट नै एकजना उम्मेदवारलाई अध्यक्ष बनाउनेछ र एमाले एउटा सम्हालिएको राजनीतिक पार्टीका रूपमा विचार, सिद्धान्त, दर्शन, राजनीति जहाँसुकै परेको भए पनि एउटा तलदेखि माथि एमाले भन्ने शरीर सम्हालिएको शरीरका रूपमा सबल रूपमा 9 महाधिवेशनबाट उत्रन सफल होस् भन्ने शुभकामनाका साथ आजको कार्यक्रम यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक देशको मेरुदण्ड जगदम्बा स्टिल, मेरो देश मेरो जगदम्बा सिमेन्ट। Vimto, seriously mixed up fruit. Kelvinator, the coolest one. CG Refrigerator.